नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। बैतडीको सिगास गाउँपालिकाका स्वयंसेवक शिक्षक 9 महिनादेखि तलबविहीन, पारिश्रमिक नदिएको भन्दै गाउँपालिकाको कार्यालयमा ताला, पैसा नभएको पालिकाको जवाफ। जुम्लामा काली मार्ची धानको खेती सुरु, सिंचाईको अभावले उत्पादनमा कमी आउने गरेको गुनासो, कृषक आकर्षित भए पनि सरकारले दिएन उत्पादन वृद्धिमा ध्यान। बहुत्तरीको गौशाला नगरपालिकाले खोला किनारमा खेतीपाती गराउँदै विपन्न 200 घर परिवार आमदानी गर्दै कृषि औजार उपलब्ध गराएर राहत दिँदै। पाल्पाको रिब्दीकोट गाउँपालिकामा खानेपानीको समस्या अन्त्य, एक घर एक धारा अभियानले स्थानीय खुसी, कृषि र सिंचाई गर्न सहज भएको दावी। र सोलुखुम्बुको लिखुपिकेमा डबल बहादुरको डबल सफलता, पेन्सनको रकम पनि आउँदै, कृषि फर्म खोलेर मनज्ञ आमदानी पनि गर्दै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। सरकारले 2076 सालमा शिक्षा क्षेत्रमा थप समस्या उत्पन्न हुने गरी सामुदायिक विद्यालयमा स्वयंसेवक शिक्षक नियुक्ति प्रक्रिया अघि बढायो। धेरैले विरोध पनि गरे। स्वयंसेवक शिक्षक हुनका लागि शिक्षण अनुमति पत्र, तालिम आदि नचाहिने भएका कारण सरकारवालाले यसको औचित्यमाथि नै प्रश्न उठाएको भए पनि स्थानीय तहले सोही अनुसार स्वयंसेवक शिक्षक नियुक्त गरे। तर अहिले यसरी नियुक्त गरिएका शिक्षकलाई तलब खुवाउन भने स्थानीय सरकारलाई हम्मे परेको छ। त्यसमाथि शिक्षा व्यवस्थापन समिति नै पुनः शिक्षकको संरक्षण गर्नुपर्ने स्थानीय सरकारले निर्णय गरेसँगै स्वयंसेवक शिक्षक आक्रोशित भएका छन्। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। बैतडीको सिगास गाउँपालिकाले सरकारी विज्ञापनबाट 187 जना निजी शिक्षकलाई स्वयंसेवकको रूपमा नियुक्त गर्यो। विद्यालय व्यवस्थापन समितिकै मातहतमा रहने गरी कार्यविधि बनाएर लागू गर्यो। भत्ता पनि तोक्यो। तर अहिले उनीहरूलाई तलब खुवाउन सिगास गाउँपालिकालाई निकै असहज भइरहेको छ भने शिक्षकले 8 महिनादेखि तलब पाएका छैनन्। 187 जना निजी स्रोतका शिक्षक तलबबाट वञ्चित छन्। करिब 1.5 वर्षसम्म त गाउँपालिकाले जसो तसो तलब दियो, तर कोरोनाको संक्रमण सुरु भए ता उनीहरूले तलब पाउनै छाडे। राजस्व बाँडफाँडको रकमै नआएको भन्दै तलब रोकिएको छ। आफ्नो तलब जुनसुकै हालतमा पाउनुपर्ने माग राख्दै गाउँपालिका र वडा कार्यालयमा शिक्षकले तालाबन्दी गरिरहेका छन्। सानो ठुलो रकम विद्यालयलाई म्यानेजमेन्ट गरेर हामी
पढाइरहेको हुँदा अब स्थानीय सरकार आइसकेपछि हामीलाई केही राहत हुन्छ कि भनेर एउटा सङ्घर्ष समिति गठन गरिसकेपछि अनि हाम्रो समस्याहरूलाई स्थानीय सरकार समक्ष पुर्यायौँ। स्थानीय सरकार समक्ष पुर्याइसकेपछि 1.5 वर्षसम्म स्थानीय सरकारले पनि निरन्तर रूपमा हाम्रो एउटा कार्यविधि बनाएर पारिश्रमिक दियो। त्यसपछि 2077-78 को शैक्षिक सत्रमा कोभिड-19 को कारण विविध कारणले गर्दाखेरि हामीले पारिश्रमिक नपाएको अवस्था हुँदाखेरि अब सिकास गाउँपालिका स्थानीय सरकारले पनि हामीहरूको जीवनमाथि अब के कस्तो गरिरहेछ यसको ठोस निर्णय गाउँपालिकाबाट पाउनलाई हामी गाउँपालिकामा आज मिटिङ बैठक बसिरहेछौँ। 9 महिना भयो उनीहरूले तलब पाएका छैनन्। आश्वासन मात्र पाउँदै आएका उनीहरूलाई पालिकाले तलब दिन नसक्ने भएसँगै शिक्षा व्यवस्थापन समितिले नै स्वयंसेवक शिक्षकको संरक्षण गर्नुपर्ने निर्णय गरेसँगै शिक्षकहरू अहिले आन्दोलित भएका छन्। यो अवस्था अहिलेसम्मको यो अवस्थामा अब कुराहरू अनेक सुनिन थालेका छन्। त्यही भएर अब कहाँ चिठी बनिसकेका र के गरिसकेका अब हामी सक्दैनौँ अरे व्यवस्थापनलाई जिम्मा दिनुपर्छ भन्ने। व्यवस्थापन भनेको पनि त हामी नै हो नि सर। अब किन भनेपछि हामीले नै चन्दा दिएपछि हाम्रै छोराछोरी हुन्, हाम्रै गाउँघरका हामी नै अभिभावक हौँ, हामी नै टिचर हौँ। अब निम्न आय स्रोत भएको गाउँहरूमा त त्यस्तो चन्दा दिएर विद्यालय चलाउन सक्ने समस्या त हुँदैन नि त। त्यही भएर त्यस्तो समस्या भएको कारणले हामी भरसक त्यो लागू भएको तलब पनि जो हाम्रो स्वयंसेवक कार्यविधि बनेको छ त्यो कार्यविधि लागू होस् र तलब चाहिँ लागेको तलब पनि हामीले पाउँछ भन्नको लागि आज हामी यहाँ आएको सर। अन्य गाउँपालिकाहरूमा गरेका छ र यहाँ चाहिँ गरेका छैन। यो भ्रष्टाचारी हो कि अथवा के हो? हामी यसको चाहिँ छानबिन गर्न चाहिँ तपाईँ लगायत सञ्चारकर्मी सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु कि यो भन्न खोजेका के हो र हामीले चाहिँ अहिलेसम्म चैत्रमा शान्तसम्म चाहिँ तलब नपाउने र चाहिँ हामीले चाहिँ स्कुलमा गएर चाहिँ काम गर्नुपर्ने यस्तै अवस्था हो भनेपछि चाहिँ हामी चाहिँ यो फाइनल परीक्षा जो हाम्रो होम इक्जाम हुन्छ त्यो चाहिँ हामी रोक्न चाहिँ तयार छौँ। आजै चाहिँ हामी डिसिजन गरेर जान्छौँ भन्ने आबद्ध लिएर सबै साथीहरूको यो समझदारीमा चाहिँ हामी आएका हौँ। यता गाउँपालिका भने शिक्षकको 1 चौमासको तलब झन्डै 76 लाख रहेकाले अहिलेको राजस्व बाँडफाँडको अवस्थाले दिन नसक्ने बताउँदै आएको छ। रकम घटेकाले तलब खुवाउन धौधौ परेको पालिकाको निरन्तरको गुनासो छ। अब अहिले पनि राजस्वको खर्च जुन हामी कहाँ प्राप्त भइरहेछ राजस्व बाँडफाँडको रकम त्यो पनि एकदम कछुवाको कतिमा 40-45 मासिक 29-40 यस्तो खालको र यसले गर्दाखेरि सरदर हामीले 8 करोड पाउनुपर्ने वार्षिक राजस्व बाँडफाँडको रकम अहिलेसम्म हामीले यसो हेर्दाखेरि सामान्यतः 5 करोड भन्ने कुरा जस्तो देखिँदैन। फेरि पनि विगत पुरानो जस्तै हालत देखिने अवस्था देखिएको छ। तर अझै हामी प्रत्यक्षमा चाहिँ उहाँलाई कसरी मेन्टेन गर्न सकिन्छ र कहाँबाट खुवाउन सकिन्छ र कसरी गर्न सकिन्छ र विद्यालयलाई धेरै कुराहरू ह्यान्डओभर गर्ने भन्ने पनि कुरा चलिरहेको छ। हामी कहाँ एकखालले निर्णय पनि हामीले गरेका छौँ। चैत 24 मा गाउँपालिकाले विद्यालयमा निजी स्रोतका शिक्षकको सेवा सुविधाको जिम्मा विद्यालय व्यवस्थापन समितिले नै मिलाउने भन्दै चिठी पठाएपछि शिक्षक झनै आन्दोलित भएका छन्। यी बाहेक बैतडीको धेरैजसो स्थानीय तहमा रहेका स्वयंसेवक शिक्षकले तलब पाएका छन्। सिगासका शिक्षकहरू भने तलब देऊ तर पटक पटक झुटो आश्वासन नदेऊ भनिरहेका छन्। यिनीहरूको दुःख कसले सुन्ने? मार्सी धानको बारेमा पक्कै सुन्नु भएको होला। केही वर्ष अघि राजनीतिक दलका शीर्ष नेता हालका प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मार्सी चामलको भात खाएको तस्बिरले निकै चर्चा पायो। धेरैले त्यसपछि काली मार्सी धानको बारेमा जानकारी पाए। अहिले यो चामलको लोकप्रियता यति बढेको छ कि विदेशमा समेत निर्यात हुन थालेको छ। जुम्लामा फल्ने यो धानले जिल्लालाई त चिनायो नै, यसको खेतीमा पनि बढोत्तरी भएको छ। जुम्लाका किसानलाई अहिले यसको खेती गर्न भ्याइ नभ्याइ हुन थालेको छ। तर सिंचाई नहुँदा उत्पादनमा भने ह्रास आउनै गरेको छ। जुम्लाबाट पालेका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। जुम्लामा मात्र उत्पादन हुने विश्वकै लोकप्रिय धानमध्ये मार्सी खेती सुरु भएको छ। नेपाली र तेस्रो मुलुकको ठूलो बजारमा लोकप्रिय बन्दै गएको काली मार्सी खेती यो वर्षको चैत 12 गतेदेखि आरम्भ भएको छ। किसानले चैतमा मार्सी धानको बिउ राखेका छन्। धानको बिउ बोराको पानीमा भिजाएर राख्ने दिनलाई यहाँ धान उत्पादनको सुरुवातीको रूपमा लिने गरिन्छ।
यहाँको चलन अनुसार महिलाले मागल पुकारेसँगै सबैबाट चन्दननाथ, भैरवनाथ, मष्टो, कालिका, मालिका देवतालाई आफ्ना कुल देवतालाई सम्झेर बिउ राख्ने परम्परा छ। विश्वकै उच्च स्थानमा उत्पादन हुने कालीमासी जिल्लाको पातारासी गाउँपालिका स्थित छुमचौर जिउलोमा खेती हुने गर्दछ। भिजाएको बिउलाई बाहिर निकालेर बेर्ना छिर्न र त्यसपछि बेर्नाको पानी सुकाएर बिउलाई हरियो बनाएर मल हालेर खेती गरिन्छ र फसल काटिन्छ। पहिले कार्तिक पहिलो सातापछि मात्र धान काट्ने चलन थियो, तर अहिले तापक्रम बढेकाले असोज अन्तिम सातादेखि नै धान काट्न थालिएको छ। कालीमार्सी धान रोपिन्छ जुम्लामा। हाम्रो पोथी पुर्खाले हाम्रो 12 गते यो चैत 12 गते हाम्रो बिउ राख्ने सिस्टम हुन्छ। 16 गते हाम्रो चाहिँ त्यो बिउ पढ्यो नै भन्ने हुन्छ। 16 गते बिउ पढेर 17, 18 गतेतिर 19, 20 गतेसम्म हामीहरूले बिउ हान्छौँ। अनि बिउ हानेर हामीले जेठसम्म हामीले सबै त्यसलाई बिउलाई हुर्क्याएर अनि जेठमा हामी रोप्ने गर्छौँ। कालीमासी धान उत्पादन गर्न निकै मेहनत गर्नुपर्छ, तर परिश्रम अनुसार उत्पादन हुँदैन। यो खेती गर्नका लागि पर्याप्त मात्रामा सिँचाइ आवश्यक पर्ने भएकाले फागुन पहिलो साताबाटै सिँचाइ कुलो नहर निर्माण तथा मर्मतका लागि स्थानीय कृषक जुट्ने गर्दछन्। यो मार्सी धान हाम्रो चैत 12 गते फागुन 5 गते दिनमा हाम्रो लाम्राको लम्बरी कुलो यो अरेनीबाट लिएर तपाईँको श्रीडुस्का तपाईँको नगरपालिकासम्मलाई यो कुलोको हाम्रो बाँध छ। यो फागुन 5 गतेबाट हामी कुलो सुरुवात गर्छौँ। चैत 12 गते हामी यो मार्सी धान बिउ रोप्छौँ। यो धान उत्पादन गर्न मेहनत धेरै गर्नु परे पनि यसको मूल्य राम्रो भएकाले कृषक खेतीतर्फ आकर्षित भएका छन्। अहिले नेपालका ठूला सहरसहित दोस्रो र तेस्रो मुलुकमा बिक्री वितरण हुने गरेको छ। मेहनत गर्नुपर्छ। सुरुवातदेखि यसरी तपाईँ देखिसक्नु भएको छ। यो एकदमै सूक्ष्म ढङ्गले मेहनत गर्नुपर्छ, अनि मात्र यो उत्पादन हुन्छ। त्यसैले गर्दा यो महँगो भएको र अन्तर्राष्ट्रिय बजारमा पनि यो प्याकिङ भएर अहिले चाहिँ गइरहेको अवस्था छ। यहाँको कोसेली घरमा मार्सी चामल प्रति किलो 150 रुपैयाँमा बिक्री हुने गरेको छ भने नेपालका ठूला सहरमा प्रति किलो 300 रुपैयाँ भन्दा बढी मूल्यमा बिक्री हुने गर्दछ। यिनीहरू चिजहरू लोभ हुँदै गइरहेछ र अनि चिन्नु काग्नु अब यो के हो त भन्ने पछिल्लो पुस्ताले चाहिँ देख्न नपाउने अवस्था पनि छ। त्यसको लागि संरक्षण र शुद्धिकरण प्रबन्धन गर्न हाम्रो चाहिँ जरुरी देखिन्छ। हरेक समूहद्वारा हुन्छ कि कृषकद्वारा हुन्छ नि। अहिले नेपालको संहिताको कारणले गर्दा 3टा कुरा छ। सङ्घले आफ्नो प्लान बनाउँछ, प्रदेशले आफ्नो प्लान बनाउँछ, स्थानीय आफ्नो प्लान बनाउँछ। एक अर्कामा चाहिँ टायर भइरहेको छैन। मेचु कसरी जाने सहकारी रूपमा। कालीमासी धानसहित जुम्लाको रैथाने बाली लोपोन्मुख अवस्थामा छन्, तर पछिल्लो समय कृषकले मार्सी धान उत्पादनमा जोड दिएको पाइन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा यसको राम्रो मूल्य भएकाले कृषक आकर्षित भएका हुन्। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले के तपाईँका जनप्रतिनिधि सुख दुःखका सारथी बन्न सके त भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। स्थानीय तहको हिसाबमा हेर्ने भने जनप्रतिनिधि हाम्रो साथ सपोर्टमा छैनन्। कयौँ बेरोजगारहरू अलपत्र छन्, बाहिर विदेशमा गइरहेका छन्। उनीहरूले आफ्नो गर्न चाहे पनि स्थानीय तहका जनप्रतिनिधिहरू र त्यहाँको सम्बन्धित निकाय आफ्नो छर छिमेकी दाइ भाइ नाता गोता इष्टमित्र लगायतसँग एकदम नजिकको उनको रिलेसन छ। अहिले अब यो पछिल्लो चरणको अब स्थानीय तहको अब निर्वाचन पछि अब पहिला अब जनप्रतिनिधिहरू अब हामी तपाईँकै हौँ, तपाईँ हाम्रै, हामी तपाईँकै हौँ र तपाईँ हाम्रै हो भन्ने खालको गएर अब गाउँमा आश्वासन देखाउनुहुन्थ्यो। तर अहिले आएर पछिल्लो चरणमा आफ्नै हालिमुहाली गर्ने अनि त्यसपछि बेरोजगारी युवाहरूको कुराहरूलाई नबुझिदिने अनि त्यसपछि अहिले आएर स्थानीय तहमा हरेक किसिमका गतिविधिहरू लिएर अब आफ्नै पहुँच र पावरको काममा मात्र लगाएर अब सोझा साझा इमान्दारी जनताहरूको सोझोपनको फाइदा उठाउने काम भइरहेछ। खासै अहिले त्यस्तो पछिल्लो चरणमा आएर बेरोजगारी युवाहरू अल्पत्र भइरहेछन् भन्ने जस्तो लाग्छ मलाई। यो विषयमा भन्नुपर्दा लामो समयदेखि कर्मचारीले स्थानीय तह सञ्चालन गरिरहेको अवस्थामा 3 वर्ष अगाडिदेखि मात्रै जनतामा प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिहरूले जे जति सोचेको थियो हामीले त्योभन्दा बढी काम भएको जस्तो मलाई महसुस भएको छ। जहीँ तहीँ कहिल्यै बाटोघाटो नपुगेको ठाउँमा पनि बाटो निस्केको पाइन्छ। अहिले साँच्चै भनौँ भने
हाम्रातिर यता आउँदो नजिकै बिजुली बत्ती नपुगेको ठाउँ छैन। बिचमा पनि बाटाघाटाहरू पुगेका छन्। जे जति सोचेका थियौँ हामीले त्योभन्दा बढी नै भएको जस्तो महसुस भएको छ। स्थानीय तहमा जनप्रतिनिधि आउनु भएकोमा लगभग खुसी त खुसी नै भएको छ। अब सोचे जस्तो सरकार ढल्ने सरकारका क्रियाकलापले गर्दाखेरि जनप्रतिनिधिहरूलाई पनि काम गर्न असजिलो भएको छ। लकडाउनको पिरियडमा जनप्रतिनिधिहरूले आफ्नो हातबाट आफ्नो तहबाट हुन सक्ने अनि सहयोग उहाँहरूले गर्नु नै भएको छ। अनि हामी लगभग खुसी नै छौँ। जति हुनुपर्ने त्यति नभए तापनि लगभग केहीसम्म चाहिँ राम्रै नै भएको छ। केही पनि गरेको छैन। अब त्यो आफ्नो के भने मनमर्जी शैलीले चाहिँ काम गरेर गएको छ। कसैलाई छोड्नु, कसैलाई प्रतिपक्षलाई छोड्नु, कसैलाई मतलब एकदम गट गराएर सबै मान्छेहरूलाई पुलिसबाट चाहिँ काम गर्नु भनेर चाहिँ आफ्नो एक्लोटी शैली छ। अब त्यो बिगो छ कि कस्तो छ त्यो त भोलि देखिने कुरा हो। तर यही सालको एग्रिमेन्ट हो, 6 महिना एग्रिमेन्टमा कालो मन्त्री बनाएपछि 1 साल पुग्दैन। अहिलेको परिस्थितिमा स्थानीय तहबाट या स्थानीय तहमा निर्वाचित पदाधिकारीहरूबाट सामाजिक तथा व्यक्तिगत कामहरूमा चाहिँ उहाँहरूले चासो देखाएको पाइन्छ। पहिलाको भन्दा अहिले केही न केही चासो देखाएको पाइन्छ। तर कामहरू पनि स्थानीय तहमा केही पहिलाभन्दा केही बढी भएको महसुस गर्दछ। स्थानीय प्रतिनिधिहरूले चाहिँ हामीलाई वास्तवमा पर्दाखेरि होइन यसो दुःख साङ्ग्रो पर्दाखेरि कति आउनुहुन्छ हामीलाई सहयोगको लागि के छ कसो छ भनेर चाहिँ बुझ्नको लागि भन्ने एउटा विषय रहेको छ। त्यो विषयमा चाहिँ वास्तवमा कतिपय जनप्रतिनिधिहरू आउने क्रम पनि छ होइन, आउनुहुन्छ पनि। र कति चाहिँ फोनबाट वास्तवमा फोनमा चाहिँ हामीले चाहिँ ल यस्तो पऱ्यो त्यस्तो पऱ्यो भन्दाखेरि ए हो हुन्छ ल म भ्याएसम्म आउँछु है भन्ने एउटा चाहिँ हामीलाई आशा पनि देखाउनुहुन्छ। र यो सरकारको पालामा चाहिँ धेरै कामहरू पनि गरेर देखाउनु भएको छ। अनि अब यसरी नै आफ्नो काम कर्तव्य होइन निष्ठापूर्वक गर्दै जानु होला भन्ने शुभकामना पनि दिन चाहन्छु। हामीलाई हरेक दुःख सुखमा जनप्रतिनिधिहरूले वडा स्तर अथवा स्थानीय स्तरको जनप्रतिनिधिहरूले चाहिँ हामीले भनेको ठाउँमा उहाँहरू उपस्थित भइदिएर जनताहरूको सुख दुःख हेर्ने काम चाहिँ अहिलेसम्म गरिदिइराख्नु भएकै छ। त्यो मध्ये हामीलाई मात्रै गर्दिनँ भन्दा पनि हरेक व्यक्तिलाई बोल्न नसक्ने व्यक्तिहरू पिछडिएका वर्गहरू सबैलाई त्यस्तोमा पनि साथ सहयोग दिनुभयो भने झन् राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो भनाइ छ। अहिले अब जनप्रतिनिधि चुनिएको लगभग 4 वर्षको अवधिमा मेरो अनुभवमा चाहिँ अब विकास निर्माणको काम मात्र होइन, जनप्रतिनिधिले हाम्रो सापेक्षतामा चाहिँ अहिले काम गरिरहेको अरू सन्दर्भमा पनि काम गरिरहेको जनताको सुख दुःखहरूमा चाहिँ इन्भल्भ भइरहेको जोडिरहेको मैले पाएको छु। पक्कै पनि यो लामो समयको स्थानीय निकायमा जनप्रतिनिधिहरू नहुँदाखेरि र त्यो भइसके पछाडि यो 3-4 वर्षको बिचमा चाहिँ प्रत्येक यो स्थानीय तहहरूमा चाहिँ जनताहरूले आफ्नो अभिभावक पाएको महसुस गरेका छन्। हरेक कुरा विकास निर्माण लगायत अरू जनजीविकाका सवालहरू र यो दुर्घटना लगायत भइपरि आउने विभिन्न खालका समस्याहरूमा चाहिँ लगत्तै के अरे सम्बन्धित ठाउँमा चाहिँ जनप्रतिनिधिहरू पुग्ने, जस्तो अब कोही बिरामी भयो भने उसहरूलाई चाहिँ एम्बुलेन्सहरू सुविधाहरू होस् अथवा कहीँ कुनै गाडी दुर्घटना भयो भने रेस्क्युको लागि चाहिँ प्रहरीभन्दा पनि पहिला स्थानीय जनप्रतिनिधिहरू पुग्ने। यो चाहिँ के छ भने कतिपय ठाउँमा राम्रा पनि छन्, कतिपय नराम्रा पनि भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ कति ठाउँ सुधार्नु पनि पर्ने अवस्था छ। त्यसो हुनाले जनप्रतिनिधिहरू भएको ठाउँमा कोहीले गरेका कामहरू राम्रो गरेको देखियो, काहीँ चाहिँ अलिकता कमजोरीहरू पनि भएको छ, सुधार्दै लानुपर्ने अवस्था पनि छ। जनता जुन व्यक्ति चाहिँ भोट माग्न जनप्रतिनिधिहरू घर घरमा आए उनीहरूको पछि ती जनताहरू चाहिँ अब चाहिँ हाम्रो चाहिँ सबै सेवा सुविधा हामी कहीँ कुद्नु नपर्ने भयो, हाम्रो गाउँठाउँबाट हुने भयो भन्ने हिसाबले उनीहरू कुदि नै रहे। 3 वर्ष बितिसक्यो। ती व्यक्तिहरू चाहिँ उसका आफ्नो चाहिँ एउटा चाहिँ पार्टीका सङ्गठन विस्तार गर्न लागि अथवा उसको पार्टीको चाहिँ मातहतमा रहेका र उसको लागि त्यो जनप्रतिनिधिलाई आफ्नो चाहिँ सजिलो हुने अलिक पर्ने पहुँच भएका व्यक्तिहरूलाई र सीमित ठाउँलाई मात्रै उसले चाहिँ कार्यक्रम भएको हुँदा दूर दराजमा रहेका दक्षिण वर्गहरू अब त्यसरी केही चाहिँ नबुझेका व्यक्तिहरूको लागि भने स्थानीय सरकारले खासै काम भएको जस्तो चाहिँ देखिँदैन। पहिलाको सरकार हेरी स्थानीय सरकारहरू ठिक छ, स्थानीय सरकार ठिक छ, तर नेताहरूले भोट माग्न जाँदा
गरेको बाचाहरू व्यक्तिगत रूपमा हातेमालो गरी अगाडि बढ्छु भनेको बाचा चाहिँ व्यक्तिगत इच्छाहरू चाहिँ उनीहरूले पुरा गर्न सकेको छैन। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। बैतडीको सिगास गाउँपालिकाका स्वयंसेवक शिक्षक 9 महिनादेखि तलबविहीन, पारिश्रमिक नदिएको भन्दै गाउँपालिकाको कार्यालयमा ताला, पैसा नभएको पालिकाको जवाफ। जुम्लामा काली मार्ची धानको खेती सुरु, सिंचाईको अभावले उत्पादनमा कमी आउने गरेको गुनासो, कृषक आकर्षित भए पनि सरकारले दिएन उत्पादन वृद्धिमा ध्यान। महोत्तरीको गौशाला नगरपालिकाले खोला किनारमा खेतीपाती गराउँदै विपन्न 200 घर परिवार आमदानी गर्दै कृषि औजार उपलब्ध गराएर राहत दिँदै। पाल्पाको रिब्दीकोट गाउँपालिकामा खानेपानीको समस्या अन्त्य, एक घर एक धारा अभियानले स्थानीय खुसी, कृषि र सिंचाई गर्न सहज भएको दावी। र सोलुखुम्बुको लिखुपिकेमा डबल बहादुरको डबल सफलता, पेन्सनको रकम पनि आउँदै, कृषि फर्म खोलेर मनज्ञ आमदानी पनि गर्दै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। महोत्तरीको गौशाला नगरपालिकाको सोनी खोलाको किनारमा खेतीपाती गरेर मनज्ञ आमदानी गर्न सकिन्छ भन्ने कसैले कल्पना पनि गरेका थिएनन् सायद। सोही बगरलाई बारेर भूमिहीन तथा कम जग्गा जमिन भएका 200 घर परिवारलाई नगरपालिकाले अहिले तरकारी फलाउन सिकाएपछि गौशाला नगरपालिकाको चर्चा जिल्लाभर छ। तरकारी उत्पादनका लागि बगर तथा ऐलानी जग्गा पनि बहुपयोगी हुन्छ, यसैबाट सर्वसाधारणको जीवनस्तरमाथि उठाउन सकिन्छ भन्ने यति बेला गौशाला नगरपालिका ज्वलन्त उदाहरण बनेको छ। महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट। 2050 सालसम्म मसानघाट जस्तो रहेको यो ठाउँलाई बगरबाट हराभरा बगैँचा बनाउन स्थानीय सरकारले ठूलो मेहनत गरेको देख्न सकिन्छ। कम जग्गा र खेतीपातीमा ज्ञानको अभावमा प्रदेश पलायन भएका समेत धमाधम घर फर्केर यही बगरबाट प्रशस्त आमदानी लिन थालेपछि किसानलाई व्यावसायिक खेतीतर्फ थप आकर्षित गरेको छ। स्थानीयलाई तरकारी खेतीमा उत्प्रेरित गर्न गौशाला नगरपालिकाले प्राविधिक तथा आवश्यक तालिमको समेत व्यवस्था गर्दै आएको छ। अहिले मौसमी तथा बेमौसमी तरकारी उत्पादन गरी गौशाला नगरपालिका वडा नम्बर 8 र 2 र सोही नदीको वरपर बस्ने 201 घर परिवारले आमदानी लिइरहेका छन्। विशेष गरी कोभिडका कारणले रोजगारी गुमाएका, प्रदेशबाट घर फर्किएका भूमिहीन तथा विपन्न परिवारलाई सोनी खोलाको बगरमा परिश्रम गर्न पालिकाले नै सिकाइरहेको छ। संरक्षण अहिले त परिवी मञ्चको अब भनौँ न पुरै निगरानीमा यो कार्यक्रमहरू अगाडि बढिराखेको छ। भोलिको दिनमा यो अगाडि बढ्छ कि बढ्दैन भन्ने कुराहरू त्यो भर्महरू कता कता छ। हामी कहाँ पनि यो गर्न सक्छौँ कि सक्दैनौँ, म विश्वास दिलाउन चाहन्छु। यो कार्यक्रम यो हाम्रो दातली संस्थाहरू गए पनि
यसलाई चाहिँ हाम्रो गौसला नगरपालिकाले अगाडि बढाउने कामहरू गर्छन्। यता जग्गा जमिन नै नभएका विपन्न तथा गरिब परिवारले तरकारी खेती गर्न कम्तीमा 8 कट्ठा जग्गा पाएपछि निकै खुसी देखिएका छन्। उत्पादित वस्तुलाई बजारीकरण गर्न समेत स्थानीय सरकारले सहयोग गरेपछि विपन्न परिवारको पालन पोषणका लागि गतिलो आधार समेत तयार भएको छ। यो बगर खेत पहिला थियो, यहाँ जङ्गल झारी हामीहरू काटेर सफा गरेर अनि जोतकोर गरेर लगाएको। कति कट्ठा जग्गा छ तपाईँको? 7-8 कट्ठा होला। के लाउनु भएको छ? यसमा टमाटर छ, सजमन छ, खोर्सानी छ। बगरलाई बगैँचा बनाउन बर्दिवास नगरपालिकामा रहेको सामुदायिक पैरवी मञ्चले समेत ठूलो सहयोग गर्दै आएको छ। किसानलाई तालिम दिनेदेखि कृषि औजार समेत उपलब्ध गराएर थप राहत प्रदान गरिरहेको छ। अहिले विश्वव्यापी रूपमा विगत 1 वर्षदेखि कोभिड-19 को कारणले रोजगार गुमाएका, व्यवसाय गुमाएका, दैनिक ज्याला गर्ने रोजगारीहरू गुमाएका वर्गहरूको लागि अति विपन्न परिवारहरूको लागि टार्गेट गरेर यो परियोजना, यो कोभिड-19 सोसियो इकोनोमिक रिकभरी परियोजना महोत्तरी जिल्लाको यो गौशाला नगरपालिकाको वडा नम्बर 3, 8, 10 र 12 यो 4 वटा वडामा यो कार्यक्रम हामीले त्रिपक्षीय सम्झौता गरेर गौशाला नगरपालिका, UNDP र हाम्रो संस्थाको यो 3 वटा संस्थाहरूको बीचमा चाहिँ साझेदारीमा यो कार्यक्रमहरू सञ्चालन भइराखेको छ। सोनी नदीको कटानकै कारण क्षतिग्रस्त जमिनको पुनरुत्थानका लागि दात्री निकायको सक्रियतालाई समेत महत्त्वपूर्ण रूपमा हेरिएको छ। बालुवा थुप्रिएको बगरलाई हराभरा बनाउन वृक्षारोपण, फलफुल तथा तरकारी खेतीको माध्यमबाट उपयोगी बनाउन सकिन्छ भन्ने सोनी नदीको किनारमा गरिएको नयाँ अवधारणालाई छिमेकी पालिकाहरूले समेत निकै चासो देखाएका छन्। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ रूपन्देहीको तिल्लोतमा नगरपालिकाकी उपमेयर ईश्वर देवी चौधरी। उहाँसँग नगरपालिकाको न्यायिक समितिले गरेका काम, पूर्वाधार विकासमा गरेका प्रयास, नगरको सामाजिक विकास लगायतका विषयमा कुराकानी गर्दैछौँ। उपमेयरज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद। मैले सुरु गर्न चाहे, उपप्रमुखको नेतृत्व गर्नुभएको पनि 3 वर्ष भयो। कस्तो रह्यो अनुभव, के कस्ता समस्या आए अलिकति सुनौँ न उपमेयरज्यू। के छ भन्दाखेरि अनुभव त अब जनताको काम गर्ने हो के अरे, अब जनताको काम गर्दै गइराखेका छौँ। अब जनताले दिएको जिम्मेवारी सकभर आफूले भ्याएसम्म हामी आफ्नो जिम्मेवारी निभाइराखेको त्यस्तो मलाई लाग्छ। हजुर। र अनुभवको हिसाबमा अब विगतका दिनहरूमा पनि अब समाज सेवामै लागेको हो र पहिला पनि अब समाज सेवै गरिराखेको हुनाले अब अहिले पनि सामाजिक क्षेत्र नै हो। यो उपप्रमुखको पद सम्हालिराख्दाखेरिमा अब समाज सेवा नै गर्नुपर्छ भन्ने हो के अरे। जस्तो कि समस्या चाहिँ उपमेयरज्यू, जस्तो कि समस्या चाहिँ कहाँ कहाँनिर हुँदा रहेछन् अलिकति सुनौँ न। समस्या भन्नाले त्यस्तो खासै समस्या चाहिँ छैन हाम्रो तिलोत्तमामा, होइन। के छ भन्दाखेरिमा एक आपसमा अब समन्वय सहकार्यले अगाडि बढ्यो भने काम गर्न सहज हुन्छ र आफ्नो जिम्मेवारी के हो, आफ्नो जिम्मेवारी अत्यन्त निष्ठापूर्वक, इमान्दारीपूर्वक, अनुशासित तरिकाले पुरा गर्न पर्छ। कुनै किसिमको आफ्नो व्यक्तिगत स्वार्थ चाहिँ लिनु हुँदैन भन्ने हिसाबले अगाडि। जस्तो कि उपमेयरज्यू, तपाईँ एउटा न्यायिक समितिको संयोजक भएको नाताले पनि मैले सोध्न मन लाग्यो, न्यायिक समितिमा कस्ता उजुरी आउँछन्, कति समाधान गर्नुभयो, न्याय सम्पादनमा कतिको सहज भएको छ भनिदिनुहोस् न। के छ भन्दा न्यायिक क्षेत्रमा पनि अब आफ्नो जिम्मेवारी पुरा गरिराखेका छौँ कुशलतापूर्वक नै, मलाई त्यस्तो लाग्छ। अब मुद्दाहरू, उजुरीहरू खास गरेर अब लैङ्गिक हिंसा सम्बन्धी चाहिँ त्यति हामीले सोचे जस्तो चाहिँ आएको छैन, अलिक कमै आएको छ। बढी चाहिँ हाम्रो नगरपालिकामा यो जग्गा जमिन अनि यो साँझ सिमाना मिचेका
त्यस्ता विवादहरू चाहिँ अलि बढी आएको हुन्छ र खास गरेर हामीले न्याय सम्पादन गरिराख्दाखेरिमा अब हाम्रो नगरपालिकामा मेलमिलाप केन्द्र पनि अब छ, मेलमिलापकर्ताहरू हुनुहुन्छ। हजुर उपमेयरज्यू, जस्तो कि तपाईँले लिनुभएको योजना कार्यान्वयन गर्न नगरपालिकाका कर्मचारीबाट सहयोग र समन्वय चाहिँ मिलेको छ कि छैन त भनिदिनुहोस् न त्यो पनि। त्यो त मिलेको छ। के छ भन्दाखेरिमा जनप्रतिनिधिहरूले नीति बनाउने कुरा हो होइन, नीति बनाउने कार्यान्वयन गर्ने पक्ष काम गर्ने त अब कर्मचारी नै हो। त्यसले गर्दाखेरिमा हरेक कामहरू अब जनप्रतिनिधि कर्मचारीहरू एक आपसमा समन्वय गरेर नै अगाडि बढिराखेको छ तिलोत्तमा नगरपालिका। त्यसरी चाहिँ समन्वय सहकार्य यदि हुँदैन भने अब काम गर्न पनि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि नगरपालिकामा हाम्रो जनप्रतिनिधि अब कर्मचारीहरू बीच एक आपसमा समन्वय नै छ। हजुर, अन्तिममा छौँ हामी उपमेयरज्यू। यो 3 वर्षमा आफूले गरेको उत्कृष्ट काम के हो जस्तो लाग्छ र अब बाँकी के गर्ने भन्ने योजना बनाउनु भएको छ उपमेयरज्यू? के छ भन्दाखेरिमा हामीले सकभर चाहिँ अब काम गरिराखेका छौँ। हाम्रो प्रहरी सेवा प्रवाह र तथा सुशासनको विधामा हामी चाहिँ अहिले उत्कृष्ट नगरपालिकाको पुरस्कार पनि पाएका छौँ। त्यसले गर्दाखेरिमा विकास निर्माणका कामहरू हाम्रो बजेटले भ्याएसम्म चाहिँ हामीले यो विकास निर्माणका कामदेखि लिएर मानवीय विकासको क्षेत्रमा पनि थुप्रै तालिमहरू सञ्चालन गरिराखेका छौँ। अनि युवा रोजगारहरू पनि हामीले चाहिँ त्यस्ता कार्यक्रमहरू पनि सञ्चालन गरिराखेका छौँ। यही रोजगारी सिर्जना हुने गरी थुप्रै कृषिलाई फोकस गरेका छौँ, शिक्षालाई, अरूलाई क्षेत्रहरू चाहिँ फोकस गरिराखेका छौँ। अझै युवाहरूलाई चाहिँ यही रोजगारी दिलाउनको लागि दिनको लागि युवा उद्यमशीलता होस् भनेर हामीले नगरपालिकाले अब नेपाल नगरपालिका के अरे हाम्रो नेपाल ब्याङ्कसँग हामीले सहकार्य गरेर अब बिना ढिटोको ऋण पनि उपलब्ध गराइराखेका छौँ होइन। यसले गर्दाखेरिमा अब धेरै कामहरू खास गरेर अब हामीले असाध्यै राम्रो काम कि यो नगरपालिकाले हरियाली प्रवर्धन तथा यो सरसफाइमा हामीले ध्यान दिएका छौँ कि नगरपालिकामा अब खुल्ला प्लास्टिक मुक्त नगरपालिका हामीले चाहिँ बनाउन सफल भएका छौँ भने हरियाली प्रवर्धनलाई चाहिँ जोड दिएका छौँ। हजुर, हस्त उपमेयरज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ यहाँहरूलाई पनि। अब हट्नेछन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। बैतडीको सिगास गाउँपालिकाका स्वयंसेवक शिक्षक 9 महिनादेखि तलबविहीन, पारिश्रमिक नदिएको भन्दै गाउँपालिकाको कार्यालयमा ताला, पैसा नभएको पालिकाको जवाफ। जुम्लामा काली मार्ची धानको खेती सुरु, सिंचाईको अभावले उत्पादनमा कमी आउने गरेको गुनासो, कृषक आकर्षित भए पनि सरकारले दिएन उत्पादन वृद्धिमा ध्यान। बहुतरीको गौशाला नगरपालिकाले खोला किनारमा खेतीपाती गराउँदै विपन्न 200 घर परिवार आमदानी गर्दै कृषि औजार उपलब्ध गराएर राहत दिँदै। पाल्पाको रिब्दीकोट गाउँपालिकामा खानेपानीको समस्या अन्त्य, एक घर एक धारा अभियानले स्थानीय खुसी, कृषि र सिंचाई गर्न सहज भएको दावी। र सोलुखुम्बुको लिखुपिकेमा डबल बहादुरको डबल सफलता, पेन्सनको रकम पनि आउँदै, कृषि फर्म खोलेर मनज्ञ आमदानी पनि गर्दै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने?
पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। कुनै समय पाल्पाको रिब्दीकोट गाउँपालिकामा पानीको हाहाकार थियो। एक गाग्रो पानीका लागि 2 घण्टा हिँडेर ल्याउनु पर्ने बाध्यता थियो। सदियौंदेखि खानेपानीको समस्या भोग्दै आएका रिब्दीकोटवासीलाई बल्ल राहत मिलेको छ। अहिले घर घरमा धारा पुर्याएसँगै स्थानीयलाई लामो समयदेखि भोग्दै आएको समस्याको बल्ल अन्त्य भएको महसुस हुन थालेको छ। पाल्पाको रिब्दीकोट गाउँपालिकाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। पाल्पाको रिब्दीकोट गाउँपालिका वडा नम्बर 7 पालुङमा एक घर एक धारा अभियानले सार्थकता पाएको छ। सदियौंदेखि खोला र पधेरीबाट घण्टौं खानेपानी बोकेर गुजारा चलाउँदै आएका पालुङवासीको घर घरमा खानेपानीको धारा आएको हो। यी हुन् पाल्पाको रिब्दीकोट गाउँपालिका 7 पालुङका बमबहादुर अर्गाली। बमबहादुर अहिले 51 वर्षका भए। उनलाई स्मरण भएदेखि अहिलेसम्म 1 घण्टा पौने घण्टासम्म लगाएर खोला पँधेराबाट पानी बोक्नुपर्ने बाध्यता थियो। माध्यमिक तहको पढाइ गरिरहेका बमबहादुरका दुवै छोराछोरीलाई 2 गाग्री पानी बोकेर घरमा नल्याउँदासम्म विद्यालय जान पाउने सम्भावना नै थिएन। पुस्तौंदेखि घण्टौं पानी बोकेर गुजारा चलाउनु पर्ने बाध्यताको अन्त्य भएसँगै उनलाई निकै राहत मिलेको छ। यो आएपछि राहत भन्नेको हामीलाई यसभन्दा अगाडि चाहिँ तपाईको हामीले अब तपाईको 1 घण्टा पौने घण्टा लगाएर चाहिँ पानी बोक्नु पर्थ्यो हैन। अहिले यो गइसकेपछि यो पानी गइसकेपछि पानी बोक्न परेन। पानी नहुँदाखेरि बोक्नु पर्दाखेरि चाहिँ बच्चाहरूलाई हामीले स्कुल पढ्न जाने बच्चाहरूलाई हामीले चाहिँ जाओ बच्चा पानी छैन, खान पानी छैन, जाओ एक खेप पानी ल्याऊ भनेर बच्चाहरूलाई पठाउँथ्यौँ भने हैन। अहिले गएर तिनीहरूलाई पनि अब पानी बोक्न परेन। पढाइमा केही अब अगाडि बढ्ने भए तिनीहरू पनि हैन। बमबहादुरको जस्तै समस्या भयो कि कमला सारुलाई पनि राहत मिलेको छ। अहिले 24 घण्टा घरमै पानी आएपछि उनी दङ्ग छिन्। हामीले पानी डोकोमा ल्याउनु पर्थ्यो 2-3 घण्टा पर पन्ध्रदेखि लिएर आउनु पर्थ्यो। अनि छोराछोरी स्कुल पठाउने टाइम पनि राम्रोसँग मिल्ने थिएन। पढाउन के गर्न पानी बोक्दै टाइम जान्थ्यो भने अहिले घर घरमै धारा आएको छ, पानी आएको छ। पानी बोक्न जाने समयमा छोराछोरीलाई पढाउन अनि लेखाउन समय मिलेको छ। हामीलाई धेरै सजिलो भएको छ सर। रिब्दीकोट गाउँपालिकाले गत आर्थिक वर्ष 76-77 को बजेटबाट सुरु गरेको चर्पुकधार लिफ्टिङ खानेपानी योजना सम्पन्न भइसके पालुङका 70 घर परिवार लाभान्वित भएका हुन्। कुल 1 करोड लागतमा सम्पन्न योजनाले पालुङ बस्तीमा खानेपानीको मात्रै समस्याको समाधान गर्ने छैन, स्थानीय स्तरमा कृषि उत्पादकत्व वृद्धि गरी स्थानीयको आय आर्जनमा समेत टेवा पुर्याउनेछ। यो लिफ्टिङ खानेपानीका लागि कुल 1 करोड 56,000 गाउँपालिकाबाट खर्च भएको छ भने उपभोक्ताहरू समेत यसमा एकदम सक्रिय रूपमा उहाँहरू श्रमदान गर्नुभएको छ। 14,58,000 बराबरको श्रमदान यहाँ भएको छ। उहाँहरूले 60 दिनसम्म यसमा यो पाइप तान्ने काममा उहाँहरू एकदम सक्रियतापूर्वक सहभागी हुनुभयो र यो हामी एकदमै छोटो समयमा यो हामीले सम्पन्न गर्न सकेका छौँ। यसबाट अहिले तत्कालको लागि 56 घरमा हामीले मिटरसहित धारा पुर्याइसकेका छौँ र अझै थप केही घरमा हामी विस्तार गर्दैछौँ र यसबाट यस क्षेत्रको समग्र यो खानेपानीको समस्या समाधान गर्न सहयोग दिएको छ। चर्पुकधारा खानेपानी लिफ्टिङ योजना सम्पन्न भइसके पालुङका घर घरमा खानेपानी पुगेको छ। गाउँपालिकाको दुर्गम वडा भनेर चिनिने पालुङमा जनजातिको बसोबास छ। कुल 70 घर परिवार रहेको यस क्षेत्रलाई खानेपानी, सरसफाई, कृषि र पशुपालनबाट उनीहरूको आर्थिक सामाजिक उत्थानमा टेवा पुग्ने अपेक्षा लिएको छ। रिब्दीकोट गाउँपालिकाको एक घर एक धारोको जुन नीति बनाएका थियौँ, सरकारको पनि नेपाल सरकारको पनि त्यस्तै नीति रहेको छ। हरेक घरलाई खानेपानीको व्यवस्था सुव्यवस्थित तरिकाले लैजाने क्रममा हामीले अहिले पालुङको करिब 70 घरलाई, जनजाति हुनुहुन्छ यहाँ अधिकांश मगर बस्ती छ, त्यो ठाउँकोलाई असाध्यै दुःख थियो। पातलो बस्ती भएको हुनाले धेरै गहिरोबाट खाल्डोबाट कुनाबाट पानी बोकेर ल्याउनु पर्थ्यो भने अहिले हामीले 70 घर दूरी जतिलाई हामीले अहिले जनजाति बस्तीमा हामीले खानेपानी व्यवस्था गर्न सकेका छौँ। यो हाम्रो गाउँपालिकाभित्रको एउटा गौरवको आयोजना मध्येको एउटा पनि यो पनि हो। वर्षौंदेखि खानेपानीको प्यासमा रहेका पालुङवासीको सपना साकार पार्न रिब्दीकोट गाउँपालिकाले ल्याएको एक घर एक धाराको नीतिले खानेपानीको समस्याको अन्त्य भएको हो।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। बाँकेको नेपालगञ्ज उपमहानगर क्षेत्रमा कोरोना संक्रमितको संख्या बढेको बढै उपमहानगरका विद्यालय 7 दिन बन्द गर्ने निर्णय। सिन्धुलीको कमलामाई नगरपालिकाले जनप्रतिनिधि र कर्मचारीलाई व्यक्तिगत घटना दर्ता शिविर तालिम र गुनासो सुनवाईका विषयमा अभिमुखीकरण गराउँदै कार्यक्रम 5 वैशाखसम्म चल्ने। दाङको लमही नगरपालिकाले बिहान 8 देखि बेलुका 7 बजेसम्म कार्यालय खुला राखेर सेवा दिन थाल्यो। कामको चापलाई व्यवस्थापन गर्न नगरद्वारा अतिरिक्त समय थप। हुम्लाको खारपुनाथ गाउँपालिकाद्वारा शैक्षिक प्रोफाइल तयार गरी प्रकाशन। प्रोफाइलमा पालिकाको समग्र शिक्षा क्षेत्रको विवरण समेटियो। मौसमी रुगाखोकी फैलिँदा जुम्लाको तातोपानी गाउँपालिकाको ताम्ती गाउँ प्रभावित। 26 जना विद्यार्थी बिरामी। कोरोनाको डरले आतंकित स्थानीय, अज्ञात रोगले थप सशंकित। कोरोना संक्रमण देखिएका विद्यालय एक साता बन्द गर्ने काठमाडौँ महानगरको निर्णय। विद्यालयमा स्वास्थ्य सतर्कता अपनाउन महानगरको आग्रह। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका साक्षर नगर घोषणा। कुल जनसङ्ख्याको 96.92% नागरिक भए साक्षर। म्याग्दीको बेनी नगरपालिकामा निर्माणाधीन मङ्गलाघाट हाडेभिर बगरफाट सडक आयोजनालाई पूर्णता दिन माग गर्दै स्थानीय आन्दोलित। सडक अवरुद्ध गर्दै जिल्ला प्रशासन कार्यालय घेराउ। कोरोना प्रभावित व्यक्तिलाई उद्यमशील बनाउँदै दाङको तुलसीपुर उपमहानगरपालिका। प्रभावितलाई पालिकाले देऊ उद्यमशीलता विकास सम्बन्धी तालिम। रूपन्देहीको सैना मैना नगरपालिकाले दियो किसानलाई अनुदानमा 42 थान चापाकटर। अनुदानमा चापाकटर पाउँदा किसान उत्साहित। प्युठान नगरपालिका र स्याङ्जाको वालिङ नगरपालिका बीच वालिङमा समन्वयात्मक अन्तर्क्रिया सम्पन्न। जनप्रतिनिधिले साटे आफ्ना अनुभव। डोटीको दिपायल सिलगढी नगरपालिका 5 मा बर्थिङ सेन्टर स्थापना। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले गरे बर्थिङ सेन्टरको उद्घाटन। उदयपुरको कटारी नगरपालिकाको सहयोगमा नवनिर्मित कटारी कबडहल नगर प्रमुख ज्ञानेन्द्र श्रेष्ठले गरे उद्घाटन। नगरमा ब्याडमिन्टन प्रतियोगिता पनि सुरु। देशभरका पालिकामा व्यक्तिगत घटना दर्ता विशेष अभियान सञ्चालन। वडा वा पाएक पर्ने शिविरमा गएर व्यक्तिगत घटना दर्ता गराउनु पर्ने। कैलालीको टिकापुर नगरपालिका र जानकी गाउँपालिकाको आयोजनामा टिकापुर अस्पतालमा निशुल्क प्लास्टिक सर्जरी शिविर जारी। शिविर 5 वैशाखसम्म चल्ने। रूपन्देहीको रोहिणी गाउँपालिकाको 8औं गाउँ सभा सम्पन्न। सभाद्वारा वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन पारित। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 13 को आयोजनामा विपद व्यवस्थापन, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणबारे अन्तर्क्रिया। कार्यक्रममा जनप्रतिनिधि र सरोकारवालाको सहभागिता। ताप्लेजुङको फुङलिङ नगरपालिकाले दर्तै बिना वा खारेज भइसकेका सहकारी संस्था सञ्चालन गरे दण्ड र जरिमाना गर्ने। पालिकाको नियम अटेर गर्नेलाई कारबाही गरिने। विराटनगर महानगरपालिकामा फेरि बढ्यो कोरोना संक्रमण। अस्पतालमा कोरोना जाँच गराउन जानेहरूको संख्या दैनिक बढ्दै। र जाजरकोटको जुनीचाँदे गाउँपालिकामा अध्यक्ष कप खेलकुद प्रतियोगिता सम्पन्न। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। बैतडीको सिगास गाउँपालिकाका स्वयंसेवक शिक्षक 9 महिनादेखि तलबविहीन। पारिश्रमिक नदिएको भन्दै गाउँपालिकाको कार्यालयमा ताला। पैसा नभएको पालिकाको जवाफ। जुम्लामा काली मार्ची धानको खेती सुरु। सिंचाईको अभावले उत्पादनमा कमी आउने गरेको गुनासो। कृषक आकर्षित भए पनि सरकारले दिएन उत्पादन वृद्धिमा ध्यान। महोत्तरीको गौशाला नगरपालिकाले खोला किनारमा खेतीपाती गराउँदै विपन्न 200 घर परिवार आमदानी गर्दै कृषि औजार उपलब्ध गराएर राहत दिँदै। पाल्पाको रिब्दीकोट गाउँपालिकामा खानेपानीको समस्या अन्त्य। एक घर एक धारा अभियानले स्थानीय खुसी।
कृषि र सिंचाइ गर्न सहज भएको दावी। र सोलुखुम्बुको लिखुपिकेमा डबल बहादुरको डबल सफलता, पेन्सनको रकम पनि आउँदै, कृषि फर्म खोलेर मनज्ञ आमदानी पनि गर्दै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। नेपालमा कृषिलाई धेरैले फुर्सदको पेशा पनि भन्ने गर्दछन्। फुर्सदमा खेती गरेर आफूलाई पुग्ने अन्न उब्जनी गर्ने नेपालीको स्वभाव जस्तै बनेको छ। कोही त यसरी नै रुचिका लागि खेती गर्दा गर्दै अब्बल किसान पनि बनिसकेका छन्। कोही त सरकारी अनुदान पाएर व्यावसायिक कृषि खेतीमा लागेका छन्। खाने मुखलाई जुङ्गाले छेक्दैन, इच्छा भए उमेरले रोक्दैन भन्ने उखानलाई चरितार्थ गर्दै सोलुखुम्बुको लिखुपिके गाउँपालिकाका डबल बहादुर बस्नेतले यसरी नै रुचिका रूपमा कृषि गर्दा गर्दै अहिले अब्बल किसान कहलिएका छन्। सेनाको पेन्सन पकाएर प्रकृतिसँग रम्ने हुटुटी बोकिरहेका उनी अहिले व्यावसायिक किसानका रूपमा नाम कमाउन सफल भएका छन्। सोलुखुम्बुको लिखुपिके गाउँपालिकाबाट पालिका खबरदाता विष्णु खड्काको एक रिपोर्ट। यिनी डबल बहादुर बस्नेत नाम जस्तै उनले अहिले जीवनमा डबल आनन्दको महसुस गरिरहेका छन्। सोलुखुम्बुको लिखुपिके गाउँपालिका वडा नम्बर 2 का बस्नेतको डबल कामले उनी गाउँभरि प्रख्यात छन्। नेपाली सेनामा रहेर देशको सेवा गरेर सेवानिवृत्त भएका बस्नेत अहिले कृषिमा लागेका छन्। प्रकृतिसँग रमाउने, घुलमिल हुने सोच बनाउँदै उनले माउन्टेन अर्गानिक एग्रिकल्चर फार्म तथा रिसर्च सेन्टर स्थापना गरेका छन्। अर्गानिक खेती लगाउनको लागि एकदम उपयोगी देखेको मैले लेखमा आएको, किनभने यहाँ चाहिँ अब पत्करहरू कुहाएर प्राङ्गारिक मल बनाउन सकिन्छ। त्यसको आधारमा चाहिँ मैले लेखेर चाहिँ र अलिकति फ्राकिलो जग्गा नै रोज्न खोजेको। त्यसमा चाहिँ अब जस्तो गाई पाल्नु पऱ्यो, बाख्रा पाल्नु पऱ्यो, त्यसको मल हुनु पऱ्यो। अब किबी मात्रै लाएर युरिया मल हालेर हामी किबी उत्पादन गर्ने त्यसमा म छुइनँ। मैले चाहिँ प्राङ्गारिक मल अर्गानिक बनाउनलाई अनि यसकै केही पात पतिङहरूको हुनाले यसलाई चाहिँ यही ठाउँ ठिक छ भनेर मैले चाहिँ यो ठाउँ रोजेँ। उनले करिब 2500 किलोमिटरको उचाइमा किवी, स्याउ लगायत विभिन्न फलफुल खेती लगाएका छन्। साथै बाँझो खेतका फाँटमा पनि केही उब्जनी गर्न सकिँदो रहेछ भन्ने उदाहरण प्रस्तुत गर्न बस्नेत सफल भएका छन्। पेन्सन पानी साथै अरू साथीहरू विदेश गए, कहाँ गए, सुल्तान राजाको सेक्युरिटी गए, तर म चाहिँ आफ्नै गाउँमा आफ्नै देशमा केही गर्छु नै भनेर चाहिँ आएको। पर्दाखेरि पनि बाटो हुँदाखेरि कहिलेकाहीँ एकादुका आउनुहुन्छ, त्यस्तो छैन। तर नेपाली हाम्रो स्वदेशी नै पाउन त अत्याधिक आउनुहुन्छ उहाँहरू हेर्न। धेरै उहाँहरूले बुझ्नुभएको छ, यहाँ यस्तो छ अरे भनेर हामीले सुनेको पनि हौँ र हामी आएको भन्नुहुन्छ, आउनुहुन्छ उहाँहरू त। उनको फर्ममा खेती मात्र होइन, आरामले प्रकृतिको रस स्वादन पनि गर्न सकिन्छ। बस्नेतको यो सफलताले उनका साथीहरू पनि दङ्ग छन्। उहाँ सानो उमेरमा पनि कहाँ जानुहुन्थ्यो, बोट बिरुवा चाहिँ अब हरेक किसिमको फुलहरू अनेकको बोट बिरुवाहरू लिएर चाहिँ आउनुहुन्थ्यो। सानैदेखि चाहिँ उहाँ चाहिँ यो कृषि कर्ममा चाहिँ सानै उमेरदेखि नै उहाँले चाहिँ अब त्यसको लक्ष्य राख्नुभएको र अहिलेको हिसाबमा चाहिँ उहाँलाई चाहिँ म के भनेर भन्छु भन्दाखेरि यो हाम्रो लिखु खोला बेल्टकै उहाँ चाहिँ कृषक किङ, उहाँ चाहिँ कृषि किङ भनेपछि कृषकको राजै म ठान्छु। सुरुमा आफ्नै लगानीबाट व्यवसाय सुरु गरेका बस्नेतले अहिले भने सरकारबाट पनि अनुदान लिएका छन्। त्यति मात्र नभई बेरोजगारलाई रोजगारी पनि दिएका छन्। डबल बहादुरको डबल सफलता पक्कै पनि अरूका लागि प्रेरणा बन्न सक्छ। रुचि राखेर कृषिमा होमिदा त सफलता प्राप्त गर्न सकिँदो रहेछ भने साँच्चै यसैमा व्यावसायिकता खोज्ने हो भने कति धेरै गर्न सकिन्थ्यो होला भन्ने सिकाइ डबल बहादुरको कार्यशैलीबाट लिन सकिन्छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक।
बैतडीको सिगास गाउँपालिकाका स्वयंसेवक शिक्षक 9 महिनादेखि तलबविहीन, पारिश्रमिक नदिएको भन्दै गाउँपालिकाको कार्यालयमा ताला, पैसा नभएको पालिकाको जवाफ। जुम्लामा काली मार्ची धानको खेती सुरु, सिंचाईको अभावले उत्पादनमा कमी आउने गरेको गुनासो, कृषक आकर्षित भए पनि सरकारले दिएन उत्पादन वृद्धिमा ध्यान। महोत्तरीको गौशाला नगरपालिकाले खोला किनारमा खेतीपाती गराउँदै विपन्न 200 घर परिवार आमदानी गर्दै कृषि औजार उपलब्ध गराएर राहत दिँदै। पाल्पाको रिब्दीकोट गाउँपालिकामा खानेपानीको समस्या अन्त्य, एक घर एक धारा अभियानले स्थानीय खुसी, कृषि र सिंचाई गर्न सहज भएको दावी। र सोलुखुम्बुको लिखुपिकेमा डबल बहादुरको डबल सफलता, पेन्सनको रकम पनि आउँदै, कृषि फर्म खोलेर मनज्ञ आमदानी पनि गर्दै। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।